2028 साल माघ 15 गते साँझको करिब 6 बजेको हुन्छ। चितवनको दियालो बङ्गलाको मूल ढोकामा राजा महेन्द्र आइपुग्छन्। उनी आज चितवनको जङ्गलमा शिकार खेलेर दियालो बङ्गला फर्किँदैछन्। राजासँग एक विदेशी व्यक्ति जोन कपम्यान पनि सँगै थिए। उनी होटल टाइगर टप्सको मालिक पनि थिए। महेन्द्र र कपम्यान दिनभरि सँगै थिए र कपम्यानलाई एक्कासि महेन्द्रले आफूलाई सन्चो नभइरहेको बताउँछन्। त्यही भएर कपम्यानले उनलाई विश्राम गर्न आग्रह गर्छन्। महेन्द्र भित्र आफ्नो कोठातर्फ सकि नसकी जान्छन् र कोठा पुगेपछि थकित भएर आफ्नो खाटमा पल्टिन्छन्। त्यति गरेपछि कपम्यान कोठा बाहिर निस्कन्छन् र राजाको अवस्थाबारे चनाखो भएर बस्छन्। अब बिहानसम्म अर्थात् माघ 16 गते महेन्द्रलाई धेरै असहज हुन्छ र त्यसपछि ढिलो नगरी डाक्टर मृगेन्द्रराज पाण्डेलाई हेटौडाबाट बोलाइन्छ र डाक्टर सुशील चन्द्र हल्डर र सच्चेकुमार पहाडी पनि आइपुग्छन्। तर डाक्टर पाण्डे राजाको अवस्था देखेर एकदमै चिन्तित हुन्छन्। त्यसैले डाक्टर पाण्डेले तुरुन्तै बेलायतबाट डाक्टरलाई बोलाउन आग्रह गर्छन्। हेर्नुहोस् यो यहाँ चितवन छ र राजा महेन्द्र यहाँ थिए र डाक्टर मृगेन्द्रराज पाण्डे त्यति बेला हेटौडामा यहाँ थिए। त्यही भएर उनी त चितवन तुरुन्तै आउन सक्थे तर बेलायतबाट चिकित्सक ल्याउन धेरै समय लाग्ने हुनाले अब मद्दतको लागि दिल्लीलाई गुहार्न थालिन्छ। विचार गर्नुपर्ने कुरा के छ भने महेन्द्र त्यति बेला भारतको ठुलो शत्रु थिए र भारतीय गुप्तचर संस्था रको लागि त्यति बेला महेन्द्र टाउको दुखाइको विषय भइसकेका थिए। यसबारे हामी एकछिनमा डिटेलमै कुरा गरौँला। एनिवे अब त्यस्तो अवस्थामा दिल्लीको एम्स हस्पिटलबाट प्रख्यात चिकित्सक एमएल भाटियालाई बोलाइन्छ। भाटिया 16 गते राति आइपुग्छन् र उपचार सुरु गर्छन्। उनी इन्डियाको प्रख्यात मुटु रोग विशेषज्ञ थिए। तर भाटिया आएर उपचार गरेको केही बेरमै महेन्द्रको अवस्था झन गम्भीर हुन्छ र हजारौँ कोसिसको बावजुद भोलिपल्ट माघ 17 गते बिहान 3:45 बजे राजा महेन्द्रको दुःखद निधन हुन्छ र सबै एकाएक स्तब्ध हुन्छन्। आखिर कसरी जङ्गल घुमेर आएका राजालाई एक्कासि सन्चो हुँदैन र त्यसको केही घन्टामै उनको निधन हुन्छ। राजाको स्वास्थ्य झन बिग्रिएपछि पनि किन उनलाई एउटा सुनसान बङ्गलामै ट्रिटमेन्ट गरिन्छ? को थिए कपम्यान भन्ने पात्र र दिल्लीबाट डाक्टरलाई बोलाएपछि राजाको अवस्था झन एकाएक खराब कसरी भयो? आउनुहोस् जान्ने प्रयास गरौँ यो भिडियोमा। निर्वाचनपछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने प्राथमिक कर्तव्य पनि पुरा गर्न सकेन। हेर्नुहोस् 2007 सालमा राणा शासनको अन्त्य हुनु र राजा त्रिभुवन फेरि पावरमा आउनुमा भारत र त्यहाँका प्रथम प्रधानमन्त्री नेहरूको ठुलो हात थियो। यसबारे हामी कुनै अर्को भिडियोमा डिटेलमा चर्चा गरौँला। तर यसपछि भारतले भने अब नेपाललाई एउटा प्रान्त जसरी हेर्न थालिसकेको थियो र नेपालमाथि दबदबा कायम गर्न सुरु गरेको थियो। यो सब भइरहेको त्यति बेलाका युवराज महेन्द्रले देखिरहेका थिए र उनलाई यो बिल्कुल नै चित्त बुझिरहेको थिएन। केसम्म भएको थियो भन्दा कुनै बेला उच्च तहको सरकारी निकायहरूमा 300 भन्दा बढी भारतीय कर्मचारीहरू खटाइएका थिए। यसपाटै बुझ्न सकिन्छ भारतको कति दबदबा थियो नेपालमाथि। एनिवे विक्रमसम्म 2011 साल फागुन 30 राजा त्रिभुवनको निधन हुन्छ र पावरमा आउँछन् राजा महेन्द्र। अब पावरमा आउने बित्तिकै उनले यी कर्मचारीहरूलाई हटाउँछन् र भारतको एक्लौडी डिपेन्डेन्स नहोस् भन्दै विभिन्न देशहरूसँग सम्बन्ध बलियो गर्नतर्फ लाग्छन् र उनको आँखा पर्छ चाइनामाथि। राजा भएको 5 महिनामै अर्थात् विक्रमसम्म 2012 असोज 22 दिन उनले उत्तरतर्फ चिनसँग सम्बन्ध कायम गर्छन्। फेरि त्यसको 2 महिनामै नेपालले युएनको सदस्यता पनि पाउँछ। 2013 वैशाख 20 महेन्द्रको राजाभिषेकमा विश्वका विभिन्न कूटनीतिज्ञहरू आउँछन् र नेपाल पहिलोपल्ट विश्वभरि कूटनीतिक रूपले चिनिन्छ। त्यसपछि पञ्चवर्षीय योजना, 2016 त्रिभुवन युनिभर्सिटीको स्थापना, 2018 विभिन्न देशको सहयोग स्वरूप पूर्व पश्चिम राजमार्गको उद्घाटन जस्ता कामहरू गर्दै महेन्द्र एग्रेसिभली अगाडि बढ्छन् र भारतको एकलौटी दबदबा बिस्तारै समाप्त हुँदै जान्छ नेपालमा। यो कारणले भारत बिस्तारै नेपालसँग चिडिँदै थियो। अब 2017 पुस 1 महेन्द्रले सत्ताको कम्प्लिट कन्ट्रोल आफ्नो हातमा लिन्छन्। त्यसको केही समयपछि ब्रिटेनकी महारानी एलिजाबेथ द्वितीय नेपाल भ्रमणमा आएकी थिइन्। यो महेन्द्रको लागि ठुलो कूटनीतिक सफलता थियो र भारतले एउटा मेसेज थियो कि नेपाल भारतको संरक्षित क्षेत्र होइन भनेर। अब त्यसपछि भारत झनै चिडियो। अनेक तरिकाले भारतले दुःख दिँदा पनि महेन्द्र झुक्दैनन् किनभने उनले अरू देशसँग राम्रो सम्बन्ध बनाइसकेका थिए। अब 2021 सालमा नेहरूको निधन हुन्छ र प्रधानमन्त्री हुन्छन् लाल बहादुर शास्त्री। अगर तलवार की नोक पर या एटम बम के डर से कोई हमारे देश को झुकाना चाहे, दबाना चाहे, ये देश हमारा दबने वाला नहीं।
उनी छोटो समयमै लोकप्रियता कमाउन सफल भइसकेका थिए। तर विक्रम सम्वत 2023 सोभियत सङ्घ र हालको उज्बेकिस्तानको राजधानी तास्कन्दमा भारत पाकिस्तान युद्धको पिस ट्रिटी साइन गर्न जाँदा तास्कन्दकै एक होटलमै उनलाई हार्ट एट्याक आउँछ र उनको निधन हुन्छ। तर निधन एकदम रहस्यमय परिस्थितिमा हुन्छ र उनका नातेदारहरूले यहाँ षड्यन्त्र छ भन्ने भनक पाएका हुन्छन्। उनको मृत्यु हार्ट एट्याक होइन, पोइजनिङले हो भनेर शास्त्रीकै परिवारले दावी पनि गर्छन्। शास्त्री र महेन्द्रको मृत्युको प्याटर्न हेर्ने हो भने पनि धेरै समानता भेटिन्छ। अझ शास्त्रीका पर्सनल फिजिसियन डाक्टर आरएन चुग र उनका हेल्पर रामनाथ, जो दुवैजना तास्कन्दमै शास्त्रीसँग थिए, उनीहरूको पछि रहस्यमय तरिकाले मृत्युहरूमा पनि षड्यन्त्रको यो थ्योरीलाई बल पुग्छ। शास्त्री 2 वर्ष पनि सत्तामा बस्न पाउँदैनन् र शास्त्रीको निधनपछि पावरमा को आयो? हजुर, नेहरूकी छोरी इन्दिरा गान्धी। भारत कोही 5 साल 10 साल 100 साल जिने का देश नहीं है, हजारों साल जीवित रहा है और हजारों साल और इसको जीवित रहना है। विचार पुर्याउनु पर्ने कुरा के हो भने, इन्दिरा पावरमा हुँदा पनि कहिले पनि शास्त्रीको मृत्युको इन्भेस्टिगेसन गर्न दिइनन् र उनी एकदमै हटी र निडर स्वभावकी थिइन्। यता नेपालसँग पनि भारतको दबदबा घटेको बारे राम्रोसँग चिरपरिचित थिइन्। इनफ्याक्ट यो कहानी त सायद सुन्नुभएकै होला। दिल्लीमा इन्दिरा गान्धीसँग महेन्द्रको भेट हुँदा गान्धीले ठाडै महेन्द्रलाई नेपालले तराईमा मेची महाकाली जोड्ने राजमार्ग बनाउँदा सुरुमा भारतको स्वीकृति लिनु पर्थ्यो भनेर ठाडो अभिव्यक्ति दिएकी थिइन्। तर निडर स्वभावका महेन्द्रले त्यहीँको त्यही जवाब फर्काउँदै हाम्रो भूमिमा केही गर्न तपाईँको स्वीकृति चाहिँदैन भन्ने उत्तर इन्दिरालाई फर्काएका थिए। हेर्नुहोस्, भारतको योजना सुरुमा सिक्किमलाई भारतमा गाभ्ने र त्यसपछि भारतले नेपालको तराई क्षेत्रलाई टुक्राउने थियो। त्यही भएर विक्रम सम्वत 2025 एन्ट्री हुन्छ भारतीय जासुसी संस्था र अर्थात् रिसर्च एन्ड एनालिसिस विङको, र त्यसका संस्थापक थिए आरएन काओ। काओ एक कुशल भारतीय जासुस थिए जसको मुख्य प्रायोरिटी थियो सिक्किम विलय र नेपालको तराई टुक्राउने। यो कुरा आरएन काओले आरके यादवको किताब मिसन रमा खुलेरै भनेका छन्। तर रको प्लान पुरा गर्नलाई यहाँ नेपालमा एउटा समस्या थियो। भारतको दृष्टिमा राजा महेन्द्र ठूला खलनायक थिए, त्यसैले उनको जीवन रोन्जेल नेपाल टुक्राउन वा अस्तित्वहीन गराउन सम्भव छैन भन्ने इन्दिरा गान्धीलाई राम्रोसँग थाहा थियो। अब तराई टुक्राउने भनक पाएका राजा महेन्द्रले तुरुन्तै त्यति बेला नेपालमा रहेका भारतीय चेकपोस्टहरू हटाउन लगाएका थिए। यही क्रममा 2028 असोजताका रौतहट र 12 जिल्लामा धार्मिक दङ्गा पनि भएको थियो। भनिन्छ यो दङ्गामा 51 व्यक्तिले ज्यान गुमाएका थिए भने करिब 1900 घर जलाइएको थियो। यति मात्र नभई यो आन्दोलनका अगुवाहरूसँग इन्दिरा गान्धीले भेट पनि गरेकी थिइन्। महेन्द्रको निधन हुनुभन्दा केही दिन अगाडि दरबारको टेलिफोनमा एउटा घन्टी बज्छ। यो कल भारतबाट आएको थियो र कल गर्ने व्यक्ति अरू कोही नभएर इन्दिरा गान्धी थिइन्, जो त्यति बेला एक शक्तिशाली प्रधानमन्त्री थिइन्। गान्धी एकदम रुष्ट स्वरमा फोनमा प्रस्तुत हुँदै थिइन्। उनलाई कुरा गर्नु थियो राजा महेन्द्रसँग। याद राख्नुहोस्, त्यति बेला बङ्गलादेश पनि भर्खर स्वतन्त्र भएको थियो, तर नेपालले बङ्गलादेशलाई स्वतन्त्र राष्ट्रको रूपमा पहिचान गरिसकेको थिएन। फोन तत्कालीन प्रधानमन्त्री कृतिनिधि बिष्टले उठाउँछन् र धेरै समय नखर्ची इन्दिरा गान्धीले धम्कीपूर्ण भाषामा भन्छिन्, अर्थात् यदि तिम्रो राजालाई राजा भइराख्न मन छ भने भोलि बिहानसम्म बङ्गलादेशलाई स्वतन्त्र राष्ट्रको रूपमा पहिचान गर। कृतिनिधि बिष्टले यो कुराबारे एउटा आर्टिकलमा भनेका छन्, लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, पछि भेरिफाई गर्नुहोला। खैर, अब बुझ्नुभयो होला त्यति बेला भारत र नेपालको सम्बन्ध कति चिसिएको थियो र उनको ज्यान साँच्चै कति खतरामा थियो भारतबाट। एनिवे, अब हामी त्यही ठाउँमा प्रवेश गरौँ जहाँ महेन्द्रको निधन भएको थियो। महेन्द्र 15 गते साँझ बाहिरबाट कोपम्यानसँग आउँछन् र बिसन्चो भएर आफ्नो कोठामा लाग्छन्। साँझको त्यस्तै 6 बजेको हुन्छ। अब उनको अवस्था झन्झन खराब हुँदै जान्छ र डक्टरहरू पनि आइपुग्छन्। अब उनीहरूले केही बेर ट्रिटमेन्ट गर्ने प्रयास पनि गर्छन्, तर अवस्था अझै नाजुक भएको देखे पनि कसैले राजालाई एयरलिफ्ट गरेर कतै जाने व्यवस्था गर्दैनन् र एउटा सुनसान बङ्गलामै ट्रिटमेन्ट जारी राख्छन्। अब अवस्थालाई हेरेर दिल्लीको एम्स अस्पतालका चिकित्सक डाक्टर एमएल भाटियालाई भारतबाट बोलाइन्छ। भनेपछि ती किमती समय त्यहाँ पनि गयो र भाटियाले ठुला मेडिकल डिभाइसेसहरू बोकेर ल्याउने कुरा पनि भएन। भाटिया राति दियालो बङ्गला आइपुग्छन् र पुनः त्यसपछि विभिन्न तरकिबहरू लगाइन्छ राजालाई फिराउनलाई, तर त्यसको ठिक उल्टो हुन्छ र उनको हालत झन् नाजुक हुँदै जान्छ। यो ट्रिटमेन्ट रातभरि चलिरहन्छ बिना कुनै भरपर्दो मेडिकल इक्विपमेन्ट, र त्यो पनि एक सुनसान बङ्गलामा। अन्तत 3:45 बजे राजा महेन्द्रले दम तोड्छन्। अब भिडियोको सुरुमा मैले जोन कपम्यानको बारे भनेको थिएँ। राजा महेन्द्रलाई हृदयघात हुँदा कपम्यान र राजा दुईजना दिनभरि सँगै थिए र राजाको एक विश्वासपात्र भइसकेका थिए कपम्यान। उनी चितवनको टाइगर टप होटल चलाइरहेका थिए त्यति बेला। विक्रम सम्वत 2021 साउन 20 गते कपम्यानले होटल टाइगर टप चलाउन 15 वर्षको लागि चितवनको जङ्गलको बिचमा रहेको 170 एकर जमिन होटल सञ्चालनको लागि तथा जङ्गलको ठुलो क्षेत्र पनि उनकै नाममा थियो।
तर 15 वर्षको लागि होटल सञ्चालनको जिम्मा लिएका कपम्यान जो कोकाकोला साउथ एसियाको समेत इन्चार्ज थिए 81 राजाको निधनपछि 2029 सालमा नेपालबाट भाग्छन्। ती सबै जिम्मेवारीहरूलाई छोडेर अब के कारणले उनले यति धेरै जिम्मेवारी हुँदाहुँदै पनि देश छोडेरै गए भन्ने कुरा कहिल्यै कसैले इन्भेस्टिगेसन नै गर्दैनन्। जबकि केही डकुमेन्ट्सको आधारमा कपम्यान सिआइएका एजेन्ट थिए भनेर नि भनिन्छ। यो क्लेमको लिङ्कहरू पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, पछि भेरिफाई गर्नुहोला। महेन्द्रको मृत्युको केही वर्ष नबित्दै भारतले सिक्किमलाई 2032 साल ज्येष्ठ 2 गते भारतमा विलय गरी छाड्यो र राजा महेन्द्रको निधन पश्चात आर्यन काओ नेपालको तराई टुक्राउने योजनामा अगाडि बढ्दै थिए। तर अचानक भारतीय राजनीतिमा आन्तरिक समस्या बल्झिएर 2032 साल असार 11 गते अर्थात् सिक्किम विलय भएको मात्र 1 महिनामा इन्दिरा गान्धी इमर्जेन्सी लाउन बाध्य भइन्। त्यसो हुनाले सबै राजनीतिक क्रियाकलाप तथा भारतका अन्य योजनाहरू रोकिन्छन्। काओको नेपालको तराई टुक्राउने योजना पनि समाप्त हुन्छ जसले गर्दा नेपाल एउटा ठुलो सङ्कटबाट बच्छ र पछि इन्दिरा गान्धी स्वयंको निधन भएपछि इन्डियन लिडरसिपमा तराई टुक्राउने पोलिसी शान्त हुँदै गयो। तर अझै पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भारत यही चाहन्छ भन्ने कुरा गर्दा त्यति गलत भइदैन। राजा महेन्द्रको मृत्युमा भारतको षड्यन्त्र हुन सक्ने आधारहरू धेरै छन्। अब सिधा सिधा कार्डियक एरेस्टले नै गर्दा राजा बितेका थिए भन्ने मान्छे नि उत्तिकै छन्। तर देशको जुन परिस्थितिमा राजाको निधन भयो, उपचारमा जे जति हेरचेक्राई भयो, निधनपछि जसरी उनका विश्वासपात्र नेपालबाट भागेर पलायन भए र पछि कुनै प्रकारको इन्भेस्टिगेसन भएन, यसले एउटा ठुलो शङ्का उत्पन्न गर्छ नै। खैर, एउटा कुरा हामीले मान्नुपर्छ कि इन्डियाको त्यस्तो प्रेसरको बिचमा, त्यस्तो परिस्थितिमा पनि राजा महेन्द्र भारतको दबदबाको अगाडि झुकेनन् र देशका तमाम विकासका प्रोजेक्ट्सहरूको थालनी गरेर एउटा फाउन्डेसन बनाइदिएर गए। द्याट्स अल फर टुडे, सी यु सुन।